हामीसँग मानौं कि तीनटा स्विचको नेटवर्क छ एक्जाम्पलको लागि है। तपाईले यसलाई के गर्नुभयो त कनेक्टिभिटी गराउनु भयो हैन। अब एसटीपी यहाँ रन भयो हैन त। एसटीपी ले के गर्दैछ आफ्नो प्रोसेस सुरु गर्दैछ के को लागि त रुट ब्रिज इलेक्सनको लागि। आफ्नो रुट ब्रिज इलेक्सनको लागि एउटा प्रोसेस चाहिँ सुरु गर्दैछ यसले। र अब यसले के गर्छ नेटवर्कमा भएको बीआईडी को आधारमा र बीआईडी सेम भयो भनेदेखि म्याक एड्रेसको आधारमा जुन चाहिँ सानो छ त्यसलाई अटोमेटिकली के गर्छ त ब्रिज आईडी बनाउँछ, सरी रुट ब्रिज बनाउँछ अथवा ब्रिज स्विच बनाउँछ हैन त। यो त हामी सबै क्लियर भयो। यो प्रोसेस अटोमेटिकली हो हैन, किनभने स्विचमा बाइ डिफल्ट सिस्को स्विचमा हामीले गरेको सिस्को स्विचमा एसटीपी इनेबल हुन्छ। कुन एसटीपी हुन्छ त भन्दाखेरि पीबीएसटी भन्ने हैन, पावर भिलान स्प्यानिङ ट्री पीबीएसटी हैन। त्यो चाहिँ प्रोटोकल जुन चाहिँ आईसँग कम्प्याटिबल हुन्छ त्यो प्रोटोकल इनेबल भएको हुन्छ। त्यसैले चाहिँ तपाईको के गर्छ त भन्दाखेरि ब्रिज आईजी सिलेक्सन गर्छ र बाँकी चाहिँ तपाईको अब स्विचहरुलाई चाहिँ कुन चाहिँ पोर्ट चाहिँ रुट हुने कुन चाहिँ पोर्ट ब्लक हुने त्यो सबै कुरा डिसाइड गर्छ अटोमेटिक प्रोसेसमा। के को लागि गर्छ भन्दाखेरि लुप फ्री नेटवर्क बनाउनलाई। लुप फ्री चाहिँ तपाईको के हो त भन्दाखेरि यदि हामीले चाहिँ मल्टिपल कनेक्टिभिटी अथवा मल्टिपल स्विचहरु छ भनेदेखि त्यो स्विचहरु बीच चाहिँ लुप नहोस्, डेटाहरु चाहिँ यता र उता ट्राभल नगरोस् भन्नको लागि बनाउँछ। अब हेरौँ हाम्रो यहाँ कुन चाहिँ रुट स्विच छ कमान्ड लाइन इन्टरफेसमा जाउँ हैन। हाम्रो कमान्ड के छ त भन्दाखेरि हामीले हेर्ने कमान्ड इनेबल हैन सो स्प्यानिङ। सो स्प्यानिङ हामीसँग पर भिलान डाउन हुने भएको हुनाले हामीसँग भिलान एउटा छ, भिलान 1 गरेर हेर्दा पनि भयो। हाम्रो रुट ब्रिज चाहिँ कुन हो त भन्दाखेरि ब्रिज आईडी चाहिँ यो हो हैन। यो म्याक एड्रेस भएको स्विच रहेछ भनेपछि यो ब्रिज आईडी होइन हैन। 3269 तपाईको चाहिँ प्रायोरिटी आईडी यसमा छ। यसमा पनि जाउँ, यसमा पनि हेरौँ इनेबल सो स्प्यानिङ ट्री भिलान 1 ओके। तपाईको के छ त भन्दाखेरि ओके दिस ब्रिज इज अ रुट। यो चाहिँ तपाईको रुट ब्रिज स्विच हो हैन। यो ब्रिज यो नै तपाईको चाहिँ मेन स्विच हो। अब मान्नुस् कि तपाईको नेटवर्कमा के सिनारियो छ भन्दाखेरि तपाईको यसले प्रायोरिटीको आधारमा त हेर्यो हैन। खास प्रायोरिटी चाहिँ 32768 हो, डिफल्ट प्रायोरिटी हो यो। यसमा सिस्टम आईडीले एउटा चाहिँ एक्सटेन्सन एड गर्यो हैन। भिलान 1 थियो त्यही भएर 1 एड गर्यो। यो जहिले पनि किन चाहिँ कसरी यो निस्क्यो भन्दा बाइ डिफल्ट चाहिँ तपाईको 32768 भएको हुन्छ प्रायोरिटी। यसमा तपाईले के गर्यो त भन्दाखेरि उसले भिलान आईडी 1 लाई एड गर्यो। तपाईको जुन भिलान हो त्यो भिलानको आईडी एड गर्छ। तपाईको भिलान 20 थियो र तपाईले भिलान 20 मा तपाईले भिलान 20 मा चाहिँ पीबीएसटी अथवा चाहिँ स्प्यानिङ ट्री कन्फिगर गर्नु भएको थियो भनेदेखि यसले के गर्थ्यो त भन्दाखेरि 32768 मा +20 गरेर चाहिँ यो प्रायोरिटी ब्रिज आईडी भ्यालु ब्रिज आईडी प्रायोरिटी निकाल्थ्यो। अब मान्नुस् यो कुन स्विच हो रे, यो स्विच हो माथिको टप स्विच हो नि हैन। तपाईको मैले स्विच नाम पनि दिए यहाँनेरि स्विच 1 भनेर दिए मैले। स्विच 1 चाहिँ तपाईको के हो त भन्दाखेरि अहिले ब्रिज स्विच भएको छ। यसलाई स्विच 3 दिउँ हैन, यसलाई स्विच 2 दिउँ। ओके ओके। हाम्रो अहिले बाइ डिफल्ट हामीले बेसिकली अहिलेसम्म चाहिँ हेरेको यही नै हो नि एक हिसाबले। अब तपाईँ के छ त मान्नुस् कि तपाईको नेटवर्कमा तपाईको स्विच 3 चाहिँ पावरफुल छ रे। यसको सीपीयू पनि पावरफुल, मोडल नम्बर पनि पावरफुल हैन। सबै कुरा पावरफुल छ। तपाईँ चाहिँ चाहनुहुन्छ कि नेटवर्कमा चाहिँ स्विच 3 चाहिँ मेरो रुट स्विच होस्, रुट ब्रिज होस्। तपाईँ चाहनुहुन्न स्विच 1 चाहिँ होस् भनेर। यो त बाइ डिफल्ट इलेक्सन प्रोसेस भयो नि त हैन। भनी तपाईले के गर्नुपर्ने हुन्छ अब हेर्नुस् है। के को आधारमा हाम्रो चाहिँ यो स्विच डिफाइन भएको हुन्छ त बेसिकली भन्दाखेरि प्रायोरिटी जुन छ त्यसको आधारमा डिफाइन भइरहेको हुन्छ हैन त। हाम्रो पनि हुन चाहिँ यही छ। अब प्रायोरिटीबाट चाहिँ सबै स्विचको प्रायोरिटी म्याच भएपछि म्याक एड्रेसमा जान्छ भनेको थियौँ। तर के भयो भन्दाखेरि स्विच 1 को चाहिँ म्याक एड्रेस कम भएको हुनाले रुट स्विच चाहिँ के भयो त भन्दाखेरि स्विच 1 भयो।
तर तपाईँ चाहनुहुन्छ कि मेरो स्विच 3 चाहिँ रुट ब्रिज होस् भनेर चाहनुहुन्छ भने हाम्रो के छ त भन्दाखेरि अब यसको जुन हामीले प्रायोरिटी हेरेको थियौँ यसको प्रायोरिटी चाहिँ के गर्नु पर्यो, कम गर्नु पर्यो हैन। हामीले यसको प्रायोरिटी चाहिँ कम गरिदिनु पर्ने हुन्छ र यो पर भिल्यान आधारमा कन्फिगर भएको हाम्रो एसटिपीहरू पर भिल्यानको आधारमा कन्फिगर भएको हुनाले हामीले के गर्छौँ त अब हामीले यसको प्रायोरिटी चेन्ज गरेर हेर्छौँ र यसलाई हामीले के गर्छौँ भन्दाखेरि रुट स्विच बनाउँछौँ। ओके, जाउँ हामी कन्फिगर टर्मिनल है। म के गर्दैछु अब स्विच 3 लाई रुट स्विच बनाउँदैछु किनभने यो चाहिँ मेरो नेटवर्कको प्रायोरिटी हो हैन, मेरो चाहिँ नेटवर्कको पावरफुल स्विच छ, म यसलाई नै रुट बनाउन चाहन्छु। ठिक छ, अब म के गर्छु कन्फिगर टर्मिनल हैन, त्यसपछि गएर स्प्यानिङ ट्री हैन, त्यसपछि गएर तपाईको चाहिँ हेल्प लिएर हेरौँ के कमान्ड छ यहाँनिर। हामीसँग मोड छ हैन, मोडको बारेमा पछि पढौँला, पोडफास्टको बारेमा नि पछि पढौँला। हामीले पढेको भनेको अहिले भिल्यानकै हो, हामी भिल्यानमा जान्छौँ। ठिक छ, भिल्यानमा गएर अब कुन भिल्यानलाई भन्छ, रेन्ज धेरैवटा भिल्यान छ भने धेरैवटा भयो, अहिले हामीसँग एउटा मात्र भिल्यान छ, 1 गरौँ, फेरि हेल्प लिउँ। त्यसपछि के भन्छ भन्दाखेरि यहाँ एउटा प्रायोरिटी छ, यहाँ एउटा रुट छ हैन। तपाईले के गर्न सक्नुहुन्छ, तपाईले चाहिँ यही स्विचलाई दुईटा कमान्ड छ नि त्यहाँ, यसलाई रुट बनाउने हो भने यसरी रुट गरेर हेर्न पनि सक्नुहुन्छ। रुट पछि हामीसँग के छ भन्दाखेरि फेरि प्राइमेरी बनाउने कि सेकेन्डरी बनाउने भनेर पनि छ। प्राइमेरी भनेको त हाम्रो रुट सुरु भइहाल्यो, सेकेन्डरी भनेको चाहिँ तपाईँ के छ भन्दाखेरि तपाईँको प्राइमेरी डाउन भयो भने त्यो जाने गरी भनेर भने हुन्छ। अहिले यो तरिकाले पनि गर्न सकिन्छ, केही छैन। अर्को हामीसँग के छ भन्दाखेरि भिल्यान 1सँग फेरि हेल्पमा राखेर हेरौँ, प्रायोरिटी गरौँ। हामी प्रायोरिटी दिएर हेर्छौँ, प्रायोरिटी हामीले किनभने अहिलेसम्म पढेको चाहिँ प्रायोरिटीको आधारमा छ। प्रायोरिटी भनेर मैले फेरि हेल्प मागेँ हैन। यसले के भन्छ, प्रायोरिटी चाहिँ तपाईँ 0 देखि 61440 दिन सक्नुहुन्छ र ब्रिज प्रायोरिटी इन इन्क्रिमेन्ट अफ 4096 को आधारमा हुन्छ भन्नाले अब तपाईँले के गर्न सक्नुभयो त, तपाईँले हाम्रो अघि स्विच 2 को चाहिँ प्रायोरिटी के थियो, सरी स्विच 1 को प्रायोरिटी के थियो, त्यो भन्दा यसको प्रायोरिटी कम सेट गर्नुभयो भनेदेखि हैन, हाम्रो प्रायोरिटी कति छ भने हामीले 32769 छ स्विच 1 को प्रायोरिटी, भने यो भन्दा कम दिनु पर्यो, 32000 भन्दा कम दिनु पर्यो हैन। अब हाम्रो के भन्छ भन्दाखेरि भ्यालु दिँदाखेरि चाहिँ 4096 ले इन्क्रिज हुने तरिकाले मात्र दिनुपर्छ भनेको छ हैन। मैले मानौँ 32000 भन्दा कम चाहिँ 20000 दिएँ अरे सपोज, यहाँ ब्रिज प्रायोरिटी भने तपाईँको यहाँनिर एक्सेप्ट गर्दैन, उसले आफैले यहाँ अलाउड भ्यालुहरू डिफाइन गरिदिन्छ। भनेपछि 20480 मैले यो भ्यालु चाहिँ दिएँ यहाँनिर हैन, 20480 यो स्विच 1 भन्दा कम भ्यालु हो नि हैन। स्विच 1 को 32000 समथिङ छ, 32000 समथिङ छ हैन। त मैले के गरेँ त भन्दाखेरि 32768 थियो भने मैले त्योभन्दा मुनि दिनु पर्यो, मैले 20480 भनेर दिएँ अब। ओके, अब मैले के गर्नु पर्यो, मैले यसलाई इन्टर गरेँ, तपाईँको अब इन्ड गरेर हेर्नुहोस् हैन। अब तपाईँको चाहिँ यहाँ स्प्यानिङ ट्री चाहिँ अब रन हुन थाल्छ फेरि हैन। त्यसपछि गएर हामीले हेरौँ सो स्प्यानिङ ट्री भिल्यान 1, हेर्नुहोस् त यो स्विच चाहिँ रुट ब्रिज भइसक्यो अब हो। अब तपाईँको स्विच 3 मा हेर्न जानुहोस्। अब यस तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि यसरी तपाईँले के गर्न सक्नुहुन्छ, तपाईँको चाहिँ ब्रिज स्विच तपाईँले डिफाइन गर्न सक्नुहुन्छ। यदि तपाईँको नेटवर्कमा तपाईँले चाहिँ ब्ल्याकको स्विच चाहिँ पावरफुल तपाईँले फिल गर्नुहुन्छ भने त्यसलाई चाहिँ बनाउन सक्नुहुन्छ। म स्विच 1 को गएर कमान्ड हेर्दैछु, स्विच 1 मा सो इन्टरफेस गरेर हैन। यसमा के छ त भन्दाखेरि यो चाहिँ तपाईँको होइन रहेछ हैन, यो ब्रिज स्विच होइन हैन। यसको प्रायोरिटी पनि चेन्ज गरिदियो, 32481 चेन्ज गरिदियो। अब तपाईँको स्विच यसमा गएर हेर्नुहोस्, स्विच 3 मा गएर हेर्नुहोस्, 32481 नै छ। यसले के गर्दै भन्दाखेरि आफ्नै हिसाबले म्यानेज गरेर यसलाई रुट बनाइदियो र म्याक एड्रेसको आधारमा यसलाई डिफाइन गरिदियो। ओके, त अब तपाईँको एउटा फेरि अब यो त सिनारियो बुझ्यो, हामीले आफूलाई चाहिएको स्विचलाई रुट बनाउन सकिँदो रहेछ यसरी हैन। रुट बन्यो, यो स्विच हाम्रो रुट बन्यो, यो हाम्रो स्विच 1 रुट थियो, हामीले प्रायोरिटी फिल्ड चेन्ज गरेर रुट बन्यो भनेपछि अब तपाईँको के सिनारियो आउँछ भन्दाखेरि नेक्स्ट सिनारियो के हुन्छ त, अब यसरी तपाईँको चाहिँ ब्रिज आइडी जुन प्रायोरिटी छ त्यसलाई तपाईँले चाहिँ लो गरेर हैन, तपाईँले त्यसलाई रुट स्विच बनाउनुहुन्छ भने तपाईँको भोलि नेटवर्कमा कुनैको स्विच चाहिँ त्यसै गरी चाहिँ कसैले हैन तपाईँको चाहिँ ब्रिज आइडी चाहिँ आफ्नोभन्दा कम राखेर त्यसलाई चाहिँ तपाईँको के त भन्दाखेरि ब्रिज आइडी बनाइदियो भनेदेखि के हुन्छ, तपाईँको नेटवर्कलाई प्रब्लम हुनसक्छ हैन। त्यो भएर हामीले के त मानौँ कि हामीसँग यहाँ अर्को स्विच छ फेरि
हैन। यहाँ हामीसँग एउटा स्विच छ हो, यो स्विच तपाईको के त भन्दाखेरि नेटवर्कमा कनेक्ट गरिएको छ, यसलाई नेटवर्कमा कनेक्ट गरियो। किन ल खान्छु म, सेलाउँदैन चिया बिस्तारै खान्छु नि। अब यो नेटवर्कमा कनेक्ट गरिएको छ। अब यसको रन गरेर हेरौँ फेरि हामीले, यो चाहिँ एसटिपी रन हुन दिनुहोस् यसमा। ओके, यो स्विच अब म कमान्ड लाइनमा गएर हेर्छु यो स्विचले के भन्छ। इनेबल सो स्प्यानिङ ट्री VLAN 1। ओके, यो रुट भएन। मान्नुहोस् कि अब कसैले के गर्यो त भन्दाखेरि तपाईको यसको चाहिँ प्रायोरिटी चेन्ज गरिदियो। हाम्रो 20,480 थियो नि त त्यसको, होइन, त्योभन्दा कम गरिदियो र यसलाई रुट स्विच बनाइदियो भने त प्रब्लम भयो नि त, होइन। त्यही भएर हामीले के गर्न सक्छौँ त भन्दाखेरि हामीले रुट स्विच यदि तपाईँले बनाउनु भएको छ, यही नै मेरो रुट स्विच हो भनेर डिफाइन गर्नुहुन्छ भनेदेखि तपाईँले के गर्न सक्नुहुन्छ, तपाईँले रुट स्विच जुन छ त्यो स्विचमा गएर तपाईँले चाहिँ के गर्न, रुटलाई चाहिँ गार्ड गर्न सक्नुहुन्छ। मतलब रुट स्विचलाई चाहिँ के गर्न सक्नुहुन्छ, प्रोटेक्ट गर्न सक्नुहुन्छ। भन्नुको मतलब योभन्दा अरू कुनै पनि कम भएको भ्यालुको चाहिँ रुट स्विच आयो भनेदेखि त्यसलाई चाहिँ एक्सेप्ट नगर नेटवर्कमा भनेर भन्न सकिन्छ। ओके, अब हामीले के गर्छौँ त्यसको लागि, कन्फिगर टर्मिनल, होइन, कन्फिगर टर्मिनल। अब यहाँनिर चाहिँ के छ त भन्दाखेरि तपाईँले रुट स्विच चाहिँ प्रोटेक्ट गर्दाखेरि तपाईँले इन्टरफेसमा चाहिँ एउटा कमान्ड दिनुपर्ने हुन्छ है। म जान्छु, हाम्रो के छ त भन्दाखेरि अहिले हामीले रुट FA0/3 मा चाहिँ कन्फिगर गरेका छौँ। कन्फिगर टर्मिनल भइसकेको छ, इन्टरफेस FA0/3। ओके, के गरेँ मैले, इन्टरफेस FA0/3 मा कुनै पनि चाहिँ स्विच कनेक्ट गरियो भनेदेखि त्यसलाई चाहिँ रुट स्विच हुन नदिने, यदि कताबाट उताबाट प्रायोरिटी कम भएर आउँछ भने भनेर हो। अब हामी के गर्छौँ, कमान्ड के छ, स्प्यानिङ ट्रीमा जाउँ, स्प्यानिङ ट्री हामी iOS हेल्प लिङ्कौँ के छ भनेर। यहाँ छ मसँग गार्ड, होइन, यहाँ गार्ड छ। हामीले चाहिँ स्प्यानिङ ट्री गार्ड गर्छौँ, यसलाई गर्छौँ। योलाई के गर्नुहुन्छ तपाईँले, अब रुट गराउनुहुन्छ, रुट गर्नुहुन्छ। यो स्विच पोर्ट, यो स्विच चाहिँ के हो, यो रुट हो भनेर भन्नुको मतलब यो पोर्टमा कुनै पनि अर्को स्विच कनेक्ट गरियो भनेदेखि तपाईँको चाहिँ यदि तपाईँको ब्रिज आइडी जुन प्रायोरिटी आइडी छ यो स्विचभन्दा कम भयो भने पनि त्यसलाई रिजेक्ट गर भनेर हामीले के गर्यौँ त भन्दाखेरि इनेबल गरेको हो। अब म के गर्छु, अब म यति त बनाएँ मैले, होइन, कमान्डलाई सेभ गरौँ। मैले के भने भन्दाखेरि हाम्रो जुन रुट स्विच थियो त्यसको इन्टरफेसमा गएर मैले यो कमान्ड एक्टिभ गरेँ। यो कमान्डले के भने भन्दाखेरि यो स्विच चाहिँ रुट स्विच हो, अरू कुनै स्विच नआइज भने। अब मैले के गरेँ, अब अर्को स्विच जुन एड गरेको स्विच छ यसलाई हामी स्विच 4 भनौँ, होइन। स्विच 4 मैले एड गरेको छु। यसको चाहिँ के गर्नु त भन्दाखेरि ब्रिज आइडी चाहिँ जुन छ त्यसको चाहिँ प्रायोरिटी आइडी जुन छ यसलाई चेन्ज गरौँ, होइन। यहाँ जाउँ, स्विच 4 मा जाउँ हो, त्यसपछि गएर चाहिँ कन्फिगर टर्मिनलमा जाउँ, होइन। त्यसपछि गएर ब्रिज आइडी चेन्ज गर्ने कमान्ड के थियो अरे, स्प्यानिङ ट्री, होइन त। त्यसपछि गएर VLAN, होइन, हामीले अघि हेऱ्यो नि, होइन, तपाईँलाई चाहिन्छ भने हेल्प लिएर नि हेर्नुहोस् वाट गरेर, होइन। VLAN हाम्रो 1 मा हो। त्यसपछि फेरि हेरौँ, प्रायोरिटी दिउँ। हाम्रो कति छ, 20,000 जति थियो नि त्यहाँ, मैले चाहिँ मानौँ कि 16,000 राखेँ, होइन। अघि भने जस्तो हेर्नुहोस् उसले यहाँ डिफाइन गरेको हुन्छ 16,384, याद गरिरहनु जरुरी छैन त्यसरी। यो गरेँ मैले, यो हो नि। अब के हुनुपर्ने हो, खासमा चाहिँ तपाईँको यो चाहिँ रुट स्विच हुनुपर्ने हो नि त अब, होइन। तपाईँको अब हेर्नुहोस् यहाँ गएर, यहाँ हेर्नुहोस् तपाईँको कमान्ड आइसक्यो। ओके, स्प्यानिङ ट्री रुट गार्ड ब्लॉक्ड, पोर्ट नंबर 03 ट्राई टू बिकम नन डेजिग्नेटेड इन VLAN 1, मुभ टू रुट इनकन्सिस्टेन्ट स्टेट भनेर भन्छ। भनेको मतलब के त भन्दाखेरि कोही सुपरियर BPDU आयो हाम्रोमा, भन्नुको मतलब चाहिँ तपाईँको के छ त भन्दाखेरि आफूभन्दा लो चाहिँ भ्यालु भएको प्रायोरिटी आइडी भएको स्विच तपाईँको नेटवर्कमा आयो, त्यो नै रुट हुन खोज्यो। किनभने यो प्रोसेस त भइरहन्छ नि त, पोर्ट त्यहाँ BPDU त 2 सेकेन्डमा, एभ्री 2 सेकेन्डमा चाहिँ ब्रोडकास्ट भइरहेको हुन्छ, होइन। BPDU काम के छ, एउटा BPDU ब्रोडकास्ट गर्ने भयो, एउटा चाहिँ टोपोलोजी चेन्जको भयो, होइन। या त टोपोलोजी चेन्ज भयो नि यो त। त्यही भएर उसले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि पोर्ट 3 मा कनेक्टेड आयो, ऊ स्विच चाहिँ तपाईँ के छ भन्दाखेरि भ्यालु चाहिँ कम छ, उसको प्रायोरिटी आइडी चाहिँ कम छ, ऊ चाहिँ रुट स्विच हुन खोज्यो भनेर हामीले मेसेज पायौँ।
तर तपाईले हेर्नुस् यो स्प्यानिङ ट्री VLAN 1 गरेर हेर्नुस् त यो स्विच रुटै छ तर हाम्रो के छ त भन्दाखेरि हामीले अर्को स्विचमा गएर हेर्यौं भनेदेखि अर्को स्विच के हो त भन्दाखेरि स्प्यानिङ ट्री VLAN 1 गरेर हेर्यौं भनेदेखि तपाईको यो स्विचको जन प्रायोरिटी भ्यालु त कम छ नि त तर दिएन अब हामीले यसरी नोटिफिकेसन पाइसकेपछि के गर्नु पर्यो यो हामीले यदि रियली यो स्विच हाम्रो नेटवर्कमा चाहिन्छ भनेदेखि तपाईले यसको प्रायोरिटी भ्यालु चेन्ज गरेर बढाउनु पर्यो हैन यदि यो स्विच चाहिँ प्रायोरिटी भ्यालु चाहिँ तपाईको चाहिँ यो स्विच नेटवर्क कोही होइन कोही बाहिरबाट ह्याकरले कनेक्ट गरेर तपाईँ गर्न खोजेको थियो भनेदेखि त्यसलाई चाहिँ हामीले रिमुभ गर्नु पर्यो यदि हाम्रो यो स्विच छ भने चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि यो स्विचलाई चाहिँ तपाईको प्रायोरिटी भ्यालु इन्क्रिज गरिदिनु पर्यो हाम्रो चाहिँ जुन अहिले रुट स्विचको भ्यालु छ त्यो भन्दा माथि चाहिँ हामीले इन्क्रिज गर्नु पर्यो भन्नुको मतलब के छ त भन्दाखेरि तपाईको नेटवर्कमा तपाईले कुनै स्विचलाई सुपरियर ठान्नुहुन्छ हैन तपाईको चाहिँ मोर प्रोसेसिङ क्यापासिटी छ त्योसँग अथवा कुनै डिफरेन्ट रिजनको आधारमा त्यो स्विचलाई तपाईले रुट बनाउनुहुन्छ भनेदेखि रुट बनाउन सक्नुहुन्छ र रुट बनाइसकेपछि अब रुट भनेर बनाइसकेपछि तपाईले प्रोटेक्ट पनि गर्नु पर्यो नि त अब रुट प्रोटेक्ट गर्नलाई चाहिँ हामीले के गर्न सक्छौं त भन्दाखेरि BPDU गार्ड चाहिँ हामीले इनेबल गर्न सक्छौं र BPDU गार्ड चाहिँ के त भन्दाखेरि कुनै पनि इन्टरफेसमा इनेबल भएको हुन्छ ओके अब हामी लागौं नेक्स्ट सेसनतिर नेक्स्ट सेसन छ RSTP ऱ्यापिड स्प्यानिङ ट्री प्रोटोकल हैन भनेको STP के हो त भन्दाखेरि इम्प्रुभ भर्जन हो हैन RSTP चाहिँ के छ भन्दाखेरि 802.1W ले डिफाइन गरेको छ हैन एन्ड कन्सिडर एन इम्प्रुभ भर्जन अफ 802.1D हैन 802.1D भनेको के थियो 802.1D भनेको STP थियो हैन यो STP को के हो त भन्दाखेरि रिवाइज भर्जन भयो RSTP हैन बोथ भर्जन शेयर मेनी फीचर एन्ड फंक्शन्स भन्नुको मतलब STP सँग जे थियो यिनीहरुसँग नि सबै त्यही नै हो मेनी हैन त्यसले पनि पावर VLAN सपोर्ट गर्छ STP ले पनि पावर VLAN सपोर्ट गर्थ्यो भने यसले पनि पावर VLAN नै सपोर्ट गर्ने हो हैन अब सिस्कोले चाहिँ के गरेको छ त फेरि भन्दाखेरि सिस्कोले पनि STP हामीले RSTP भनेर भने पनि सिस्कोमा बाइ डिफल्ट युज गर्दाखेरि चाहिँ RSTP चाहिँ उसले सिस्कोले चाहिँ के गरेको छ भन्दाखेरि उसँग 802.1D सँग 1W सँग सपोर्ट हुने गरी कम्प्याटिबल हुने गरी अथवा RSTP सँग कम्प्याटिबल हुने गरी सिस्कोले चाहिँ के गरेछ भन्दा ऱ्यापिड PBST भनेर बनाएको छ हैन ऱ्यापिड पावर VLAN स्प्यानिङ ट्री है PBST भनेको चाहिँ पावर VLAN स्प्यानिङ ट्री प्लस अथवा ऱ्यापिड PBST भनेर भन्छ र जे भने नि हाम्रो के हो भन्दाखेरि अहिले हाम्रो ल्याङ्ग्वेजमा चाहिँ सिस्कोले के भन्छ भन्दाखेरि ऱ्यापिड PBST भनेर भन्छ र अहिले हामीले गरिरहेको के थियो सिस्कोमा PBST थियो हैन हामीले सो चाहिँ कमान्ड हानेर हेरेको नि त अस्ति हामीले IE भनेर देखाउँछ स्प्यानिङ गरेर हेर्दाखेरि मैले एउटा पाइपलाइन कमान्ड राखेर देखाएको थिएँ तपाईहरुलाई जताबाट स्विच जसरी देखानी भयो सो रन हैन पाइपलाइन इन्क्लुड SPAN PBST मोड छ नि त यहाँ हाम्रो हैन PBST हो हाम्रो चाहिँ अब के छ त भन्दाखेरि हामी चाहिँ PBST होइन कि अब ऱ्यापिड PBST को कुरा गर्दैछौँ हामी अथवा ऱ्यापिड स्प्यानिङ ट्री को कुरा गर्दैछौँ ओके त के छ त भन्दाखेरि सिस्कोले PBST भन्छ भनेदेखि तपाईको चाहिँ के छ भन्दाखेरि ऱ्यापिड ट्री स्प्यानिङ प्रोटोकल जुन इन्डस्ट्री स्ट्यान्डर्ड छ त्यो चाहिँ के हो त RSTP हो अब यसमा के छ त भन्दाखेरि तपाईको चाहिँ पेन निकालौँ अब यसो अलिअलि डिस्कस गर्नलाई अब बेसिकली यसमा तपाईको चाहिँ STP र पोर्ट रोल हामीले त हेरिसक्यौं पोर्ट रोलको बारे त हामीलाई थाहा भइसकेको छ STP मा हाम्रो चाहिँ रुट पोर्ट हुन्थ्यो डेजिनेटेड पोर्ट हुन्थ्यो र ब्लक पोर्ट हुन्थ्यो हैन हाम्रो एउटै स्विचमा दुईतिर जानु छ भनेदेखि एउटा स्विच रुट पोर्टमा जानको लागि रुट पोर्ट हुन्थ्यो भने अर्को डेजिनेटेड पोर्ट हुन्थ्यो त्यसपछि गएर अर्को चाहिँ ब्लक पोर्टमा हुन्थ्यो भने तपाईको RSTP मा चाहिँ के छ एउटा रुट पोर्ट त रुट पोर्टै भइहाल्यो डेजिनेटेड भइहाल्यो ब्लक पोर्टलाई चाहिँ दुईटा हुन्छ एउटा अल्टरनेट पोर्ट मानेर बस्छ हैन अल्टरनेट पोर्ट भनेको के हो त ब्याकअप पोर्ट भयो जुन तपाईको चाहिँ रुट पोर्ट चाहिँ डाउन हुने बित्तिकै यसलाई चाहिँ एक्टिभ गराएर चाहिँ जान्छ अर्को ब्याकअप पोर्ट भन्छ हैन
यहाँनिर पनि भनेको छ सेकेन्ड बेस्ट रुट पोर्ट टु दि ब्रिज स्विच। हाम्रो मेन स्विचमा जानको लागि चाहिँ के हो त भन्दाखेरि सेकेन्ड बेस्ट पाथ भयो। हामीले चाहिँ हामीले हिजो हेरेको थियौँ नि होइन, यसरी हामीसँग दुईवटा स्विच छ, यसमा चाहिँ तपाईँको के छ त भन्दाखेरि दुईवटा इन्टरफेस कनेक्टेड भएको छ भने एउटा स्विच चाहिँ के हुन्छ त भन्दाखेरि रुट पोर्ट भनेर बस्छ होइन। एउटा स्विच चाहिँ रुट ब्रिज भइहाल्यो, हाम्रो यो ब्रिज स्विच भइहाल्यो मानौँ, यसलाई ब्रिज स्विच मानौँ भने अब अर्कोपट्टि ब्रिज स्विचमा त तपाईँको रुट पोर्ट हुँदैन भने यही स्विचको अर्कोपट्टि चाहिँ के हुन्छ त एउटा पोर्ट चाहिँ रुट पोर्ट भएर बस्छ होइन। त्यसपछि गएर अर्को चाहिँ के भएर बस्छ त भन्दाखेरि अल्टरनेट पोर्ट भएर बस्छ जुन ब्लक मोडमा हुन्छ। अनि यसमा चाहिँ के हुन्छ त भन्दाखेरि अल्टरनेट पोर्टमा पनि तपाईँको दुईवटा, एउटा अल्टरनेट पोर्ट हुने भयो जुन चाहिँ के भन्छ त भन्दाखेरि सेकेन्ड बेस्ट रुट पोर्ट टु दि रुट ब्रिज। तपाईँको रुट ब्रिजको लागि दुईवटा चाहिँ रुट ब्रिज जानको लागि चाहिँ सेकेन्ड बेस्ट पोर्ट भयो र अर्को ब्याकअप पोर्ट भनेर हुन्छ। अर्को ब्याकअप पोर्ट इज सुइटेबल टु दि सेम ल्यान्ड सेगमेन्ट अवे फ्रम द रुट ब्रिज। भनेको के त भन्दाखेरि यहाँ अर्को स्विच छ मान्नु, यहाँ अर्को स्विच पनि छ तपाईँको, अर्को स्विचसँग कनेक्टेड भएको छ भनेदेखि चाहिँ त्यो चाहिँ पोर्टलाई चाहिँ के भन्छ त भन्दाखेरि जुन ब्याकअप बनाएर बसेको अर्को पोर्ट छ त्यसलाई चाहिँ ब्याकअप पोर्ट भनेर डिफाइन गरेको हुन्छ भन्नाले अर्को स्विचमा कनेक्टिभिटी हुनको लागि। यसरी चाहिँ के छ त भन्दाखेरि पोर्टको रोलहरू चाहिँ चार तरिकाले डिफाइन गरेको छ। अर्को आरएसटिपीमा चाहिँ नयाँ पोर्ट फिचर पनि एड भएको छ, एउटा एज पोर्ट भन्छ, एज पोर्ट भनेर भन्छ। एज पोर्ट भनेको चाहिँ एज पोर्ट डजन्ट क्रिएट स्विपिङ लुप, दिस पोर्ट डजन्ट पार्टिसिपेट इन आरएसटिपी। यो एज पोर्ट तपाईँले बनाउनु भयो, कुनै पनि पोर्टलाई एज पोर्ट बनाउनु भयो भनेदेखि यो पोर्ट चाहिँ इन डिभाइस कनेक्ट गर्नलाई हो। जस्तो मान्नुहोस् कि तपाईँको कुनै पनि पिसी कनेक्ट गर्दै हुनुहुन्छ अथवा ल्यापटप कनेक्ट गर्दै हुनुहुन्छ भने त्यो आरएसटिपीमा चाहिँ तपाईँको पार्टिसिपेट हुन जरुरी छ त? छैन नि त। किन पार्टिसिपेट हुने? किनभने त्यो त स्विच हुँदै होइन, स्विच हुँदाखेरि पो आरएसटिपीको कुरा आउँछ, कुन चाहिँ स्विच रुट हुने, कुन चाहिँ स्विच चाहिँ तपाईँको चाहिँ अल्टरनेट भएर बस्ने अब भनेर लुप फ्री नेटवर्क गर्नलाई नै हो। अब तपाईँको चाहिँ के छ भन्दाखेरि तपाईँले चाहिँ पिसी कनेक्ट गर्नुहुन्छ भने अन्नेसरी तपाईँको एक त टाइमको चाहिँ प्रब्लम आयो त्यहाँ। हामीले त हिजो टाइम साइकल त पढेको थियौँ नि त होइन। तपाईँको एउटा पोर्ट चाहिँ एउटा चाहिँ तपाईँको फरवर्ड स्टेटमा जानलाई फरवर्ड स्टेटमा नगए त त्यसले काम गर्दैन, फरवर्ड स्टेटमा नगइकन चाहिँ त एक्टिभ हुँदैन भनेदेखि तपाईँको के छ त भन्दाखेरि त्यो फरवर्ड स्टेटमा पुग्नलाई कति सेकेन्ड लाग्छ अरे? 50 सेकेन्ड लाग्छ। हिजो हामीले हेरेको थियौँ नि इनिसियल म्याक्स एज भनेर 20 सेकेन्ड हुन्छ जुन बिपिडिओले हरेक 20 सेकेन्डमा इनेबल गरिरहेको हुन्छ, हरेक 2 सेकेन्डमा बिपिडिओ पठाइरहेको हुन्छ। त्यसपछि तपाईँ केमा जान्छ भन्दाखेरि लिसनिङमा जान्छ, त्यसपछि लर्निङमा जान्छ, त्यसपछि फरवर्डिङमा जान्छ। यो सबै स्टेप के छ भन्दाखेरि 50 सेकेन्डको हुन्छ। भने तपाईँले कुनै एउटा कम्प्युटर कनेक्ट गर्नुभएको छ भने 50 सेकेन्ड किन लगाउने भनेर तपाईँको एउटा चाहिँ तपाईँको के छ त नयाँ टर्म्स टेक्नोलोजी डेभलप भएको छ आरएसटिपीमा होइन। त्यो चाहिँ के हो त एज पोर्ट हो। यसमा के गर्छ त भन्दाखेरि इन डिभाइस मात्र कनेक्ट हुन्छ होइन। अब यसले चाहिँ के त यो बेसिकली स्विचिङ लुकहरूको लागि होइन होइन। र यो जुन पोर्ट तपाईँले एज पोर्ट बनाउनुहुन्छ भनेदेखि त्यो चाहिँ केमा त आरएसटिपीमा चाहिँ पार्टिसिपेट हुँदैन, त्यो चाहिँ इन्डिभिजुअल भयो। भन्नुको मतलब के रहेछ भन्दाखेरि तपाईँको कुनै पनि चाहिँ तपाईँले कम्प्युटर कनेक्ट गर्दै हुनुहुन्छ अथवा इन डिभाइसेसहरू कनेक्ट गर्दै हुनुहुन्छ भनेदेखि त्यसलाई तपाईँले चाहिँ एज पोर्ट बनाउँदा हुन्छ, त्यसलाई तपाईँले डिफल्ट पोर्टमा छोड्नु पर्दैन। अर्को पोइन्ट टु पोइन्ट भन्ने टर्म्स छ, त्यो चाहिँ बेसिकली अब कुनै पनि चाहिँ नेटवर्क चाहिँ फुल डुप्लेक्समा रनिङ छ भने त्यसलाई चाहिँ पोइन्ट टु पोइन्ट भन्छ र कुनै पनि चाहिँ हाफ डुप्लेक्समा रनिङ छ भनेदेखि यो चाहिँ तपाईँको बेसिकली आरएसटिपीले सपोर्ट गर्दैन। फुल डुप्लेक्स र हाफ डुप्लेक्स थाहा छ नि तपाईँलाई होइन। फुल डुप्लेक्स भनेको सेन्ड एन्ड रिसिभ बोथ एट अ टाइम गर्न सक्छ भने त्यो फुल डुप्लेक्स भयो होइन। हाफ डुप्लेक्स भनेको के हो भन्दाखेरि एकचोटिमा रिसिभ गर्छ सेन्ड गर्न सक्दैन भन्नाले वान वे ट्राफिक मात्र म्यानेज गर्छ भने त्यो चाहिँ हाफ डुप्लेक्स भयो। त्यो भनेको पहिलाको टेक्नोलोजी थियो जुन चाहिँ हब हामीले युज गर्थ्यौँ त्यो बेलाको टेक्नोलोजीमा भयो हाफ डुप्लेक्स भनेको। अब अहिले हाफ डुप्लेक्सको कन्सेप्ट त पाइँदैन, यसलाई अहिले हामी हेरौँला। पोर्ट स्टेटमा नै हेरौँ हाम्रो। पोर्ट स्टेट हाम्रो के छ भन्दाखेरि एसटिपी हाम्रो जुन त्यसमा चाहिँ फरवर्डिङ स्टेजमा लास्टमा गएर फरवर्डिङ स्टेजमा जान्थ्यो होइन। त्यसपछि गएर लर्निङ स्टेज छँदै थियो होइन। अनि त्यसपछि गएर लिसनिङ ब्लकिङ डिजेबल भन्ने स्टेप छ। यो तिनवटा स्टेप जुन पोर्ट स्टेट चाहिँ एसटिपीमा थियो यसमा चाहिँ आरएसटिपीमा आएर के भयो त डिस्कार्डिङमा गयो। भन्ने बित्तिकै के भयो त टाइम कम भयो यहाँ। अब हेर्नुहोस् होइन, लिसनिङ स्टेटको 15 सेकेन्ड लाग्थ्यो नि त, त्यो कम भइहाल्यो होइन। यसरी चाहिँ तपाईँ के छ भन्दाखेरि पोर्ट स्टेट चाहिँ आरएसटिपीमा आएर चाहिँ सिर्फ 3टा मात्र भएको छ है। त्यो कुराहरू चाहिँ डिफ्रेन्ट भएको छ। अब यहाँनिर हेर्नुहोस्, अब हेर्नुहोस् मेन डिफ्रेन्ट आरएसटिपीमा के छ त होइन। जुन बिपिडियूले चाहिँ टाइम चाहिँ लगाउँथ्यो आफ्नो नेटवर्क चाहिँ जेनेरेट गर्नको लागि, म्याक्स एज 20 सेकेन्ड थियो हाम्रो उसमा एसटिपीमा भने यसमा चाहिँ 6 सेकेन्ड भन्छ अथवा त्योभन्दा कम भन्छ होइन। कुनै एउटा लिङ्क डाउन भयो भनेदेखि 20 सेकेन्डसम्म चाहिँ 10 चोटि हेलो बिपिडियू सुनेर भन्थ्यो बस्थ्यो भनौँ न। भन्नुको मतलब के त भन्दा 20 सेकेन्डसम्म चाहिँ हेलो बिपिडियूले चाहिँ तपाईँको चाहिँ लिङ्क चाहिँ एक्टिभ छैन भनेर मेसेज आयो मात्र चेन्ज हुन्थ्यो भने यसमा 6 सेकेन्डमै
यसमा डिले फरवर्ड भन्ने 15 सेकेन्ड थियो एसटिपी मा भन्दाखेरि यसमा 0 छ हैन। अनि त्यसपछि डिले फरवर्ड लर्निङ स्टेजमा लिसनिङ स्टेटमा 15 थियो, लर्निङ स्टेटमा 15 थियो भने यसमा 0 0 छ। भनेपछि तपाईँ के छ भन्दाखेरि यसमा एउटा लिङ्क एक्टिभ गर्नको लागि चाहिँ 50 सेकेन्ड लाग्थ्यो डाउन भयो भनेदेखि, भने यसमा 6 सेकेन्ड अथवा त्योभन्दा कम लाग्छ। भन्नुको मतलब कुन बेस्ट रहेछ? आरएसटिपी। भनेपछि अहिले के छ भन्दाखेरि बेसिकली तपाईँको स्विचको हो, तपाईँले स्विच ल्याउनु भयो, तपाईँले डिफल्ट चाहिँ एसटिपी नै छोड्नुभयो नि, हाम्रो यो भयो टाइमिङ 50 सेकेन्ड भयो होइन। अब हाम्रो के छ भन्दाखेरि होइन तपाईँले त्यसलाई चाहिँ आरएसटिपीमा कन्फिगर गरिदिनुहुन्छ भने 6 सेकेन्डमै के हुने रहेछ त लिङ्क ब्याकमा हुने रहेछ। लिसनिङ मोड फरवर्डिङ लर्निङ मोडै तपाईँको के हुनु नहुने भयो यसमा। त्यसरी भनौँ न तपाईँले चाहिँ ट्र्याक गर्न सक्नु भएन। हिजो हामीले के गर्थ्यौँ त भन्दाखेरि कमान्ड युज गरेर हामीले ट्र्याक गरेर हेर्न सक्थ्यौँ यो पोर्ट चाहिँ यो मोडमा रहेछ, यो पोर्ट चाहिँ यो मोडमा रहेछ भनेर। अब हाम्रो यसरी ट्र्याक गर्ने यहाँनिर छैन। हाम्रो डाइरेक्टली केमा जान्छ त भन्दाखेरि त्यो पोर्ट चाहिँ फरवर्डिङ मोडमा एकैचोटि जाइदिन्छ, जुन चाहिँ तपाईँको 6 सेकेन्डभन्दा बढी लाग्दैन। म्याक्सिमम् चाहिँ 6 सेकेन्डमै हाम्रो चाहिँ चेन्ज हुने भयो। भन्नाले के रहेछ भन्दाखेरि आरएसटिपी नै बेस्ट रहेछ होइन। त्यसैले हामीले के गर्छौँ भन्दाखेरि स्विच पोर्टमा चाहिँ हामीले के गर्छौँ, स्विचमा चाहिँ हामीले के गर्छौँ त अहिले मोड चाहिँ आरएसटिपी चाहिँ इनेबल गर्छौँ होइन। र सबै स्विचले सपोर्ट नगर्न नि सक्छ, तर अहिलेको स्विचहरू सबैले आरएसटिपी सपोर्ट गर्छ। ओके, अब हाम्रो चाहिँ कसरी गर्ने, अब अरू केही हेर्नु भयो, अरू सबै टर्म्स त्यही हो। हाम्रो यहाँनिर जाउँ होइन। अब यो स्विचमा हेरौँ हामीले के त यो हाम्रो पिबिएसटी मोडमा रहेछ। अब हामीले यो स्विचको चाहिँ के गर्नु पऱ्यो, आरएसटिपीमा चेन्ज गर्नु पऱ्यो भनेदेखि ग्लोबल कन्फिगरेसन मोडमा गर्ने हो। कन्फिगरेसन टर्मिनल होइन, स्प्यानिङ ट्री भनेर हामीसँग छँदैछ। यहाँ वर्ड गरेर हेरौँ हामीले, हाम्रो के छ भन्दाखेरि मोड छ, स्प्यानिङ ट्री अपरेटिङ मोड हो यो भयो। हामी के गर्छौँ त मोड गर्छौँ होइन। त्यसपछि गएर चाहिँ हामीले फेरि हेरौँ हाम्रो अहिले के छ त पिबिएसटी छ, हाम्रो रन भइरहेको पिबिएसटी हो, पर भिलाइन स्प्यानिङ ट्री मोड। हामीले के गर्नु पऱ्यो त ऱ्यापिड पिबिएसटी गर्नु पऱ्यो। भनेपछि हामीले के गर्नु त ऱ्यापिड पिबिएसटी, बस यति हो होइन। प्रत्येक स्विचमा तपाईँले के गरिदिनुहोस् ऱ्यापिड पिबिएसटी रन गरिदिनुहोस्। ओके, यो स्विचमा भयो होइन। तपाईँको ट्र्याकिङ गरेर हेर्ने एकदमै इनेबल कन्फिगर टर्मिनल होइन, स्प्यानिङ ट्री होइन। त्यसपछि गएर मोड ऱ्यापिड पिबिएसटी हो, इन गरौँ। तपाईँको चाहिँ रुट स्विच क्यालकुलेसन गर्ने तरिका, कुनलाई रुट स्विच बनाउने सबै चाहिँ त्यही हो कन्सेप्ट। इनेबल कन्फिगर टर्मिनल स्प्यानिङ ट्री मोड ऱ्यापिड पिबिएसटी, बस हाम्रो के हो त भन्दाखेरि अब चाहिँ हाम्रो चाहिँ यी सबै मोडहरू चाहिँ केमा जाने भयो त भन्दाखेरि ऱ्यापिड पिबिएसटीमा जाने भयो। सो स्प्यानिङ ट्री भिलान 1 यहाँ हेर्नुहोस् त आरएसटिपी इनेबल भयो यसमा। अब हाम्रो यसमा चाहिँ के छ त भन्दाखेरि तपाईँको चाहिँ एसटिपी मात्र थियो भनेदेखि यहाँ चाहिँ के आउँथ्यो आइई भनेर आउँथ्यो भने अब हाम्रो पिबिएसटी इनेबल गरेपछि हाम्रो के हुन्छ त भन्दाखेरि सो भिलान तपाईँले चाहिँ ट्री भिलान 1 गरेर हेर्नु भनेदेखि तपाईँले यहाँ देख्नुहुन्छ प्रोटोकल चाहिँ आरएसटिपी भनेर देख्नुहुन्छ। ओके, यसरी हामीले चाहिँ इनेबल गर्छौँ। अरू सबै कन्सेप्ट त्यही भइहाल्यो। अब हाम्रो यहाँनिर चाहिँ हामीलाई चाहिने टर्म्स यहाँ लास्टमा आएर छ पोर्ट फास्ट। अब हाम्रो के छ भन्दाखेरि पोर्ट फास्ट के हो त, पोर्ट फास्ट भनेको तपाईँको नेटवर्क टर्म्समा तपाईँको चाहिँ के छ त भन्दाखेरि जुन एज स्विचहरू छ त्यो एज स्विचहरूले चाहिँ तपाईँको चाहिँ यदि तपाईँको एसटिपी रनिङ छ र तपाईँको चाहिँ त्यो नेटवर्कमा पिसीहरू कनेक्टेड छ अथवा चाहिँ कुनै इन डिभाइसहरू कनेक्टेड छ भनेदेखि तपाईँको के छ भन्दाखेरि ती डिभाइसेसहरू चाहिँ तपाईँको चाहिँ एसटिपी मोडमा भइरहनु जरुरी छैन। त्यो चाहिँ इनपुटहरू जुन छ त्यो चाहिँ त्यसमा भइरहनु जरुरी छैन। भनेको मतलब एसटिपीमा भइरहनु जरुरी छैन, किन भन्दाखेरि हाम्रो टाइमिङहरू छ नि त त्यसले डिले गराउँछ होइन। तपाईँको कम्प्युटर स्टार्ट भइसक्छ, तपाईँको चाहिँ आइपी नपाइरहेको हुनसक्छ होइन। कुनै कुनै के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ डिएचसिपी सर्भर छ तपाईँसँग मान्नुहोस्, तपाईँको चाहिँ रन हुने बित्तिकै चाहिँ कम्प्युटर अन हुने बित्तिकै कहिलेकाहीँ बुटमै पनि त हामी डिएचसिपी सेट गरिरहेको हुन्छौँ। तपाईँको आइपी पाउनु पऱ्यो भनेदेखि तपाईँ कम्प्युटर चाहिँ स्टार्ट भइसक्छ आइपी पाउँदैन होइन। त्यो भयो भने तपाईँ के भयो त नेटवर्कमा प्रब्लम भयो। त्यो भएको हुनाले हामीले के गर्न सक्छौँ भन्दाखेरि होइन when the switch power off or when the device is connected to a port, the port enters to the spanning tree listening state. When the forward delay timer expires, the port enters to the learning state. When the forward delay time expires a second time, the port transited to the forwarded to the blocking state. हाम्रो के छ एउटा प्रोसेस छ नि त्यो त होइन।
तपाईँ के त भन्दाखेरि यो सबै प्रोसेसमा नजाओस् भन्नको लागि चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ पोर्ट फास्ट चाहिँ इनेबल गर्छौँ पोर्टमा, हैन। यो पनि एउटा के हो त भन्दाखेरि मेकानिजम भयो तपाईँको चाहिँ छिटो पिसीहरू कनेक्टेड गर्नको लागि। यु क्यान युज पोर्ट फास्ट अन द स्विच अर ट्रङ्क पोर्ट द्याट आर कनेक्टेड टु दिस single orchestration switch or server to allow those devices to connect it to the network immediately, हैन। instead of waiting for the port to transition from the listening to the learning। भन्नुको मतलब मैले भन्नु खोजेको के हो त भन्दाखेरि तपाईँले चाहिँ कुनै पनि चाहिँ डिभाइसेसहरू कनेक्ट गर्नुभयो, स्विच अथवा चाहिँ तपाईँको चाहिँ कम्प्युटरहरू नै कनेक्ट गर्नुभयो भनेदेखि चाहिँ तपाईँले चाहिँ त्यसले टाइम नलियोस् त्यसो एक्टिभ हुनको लागि, फरवर्डिङ फेजमा जानको लागि, हैन। जुन जरुरी नै छैन भनेदेखि त्यसलाई चाहिँ हामीले पोस्ट फास्ट इनेबल गर्न सक्छौँ। तर बेसिकली तपाईँको के छ भन्दाखेरि स्विचहरूमा चाहिँ त्यो स्विचहरू जोडिएको छ भने चाहिँ त्यहाँ चाहिँ युज गरिँदैन, हैन। बेसिकली यो चाहिँ इन डिभाइसहरूको लागि मात्र हो। यहाँ चाहिँ भनेको छ पोर्ट फास्ट सुड ओन्ली बी इनेबल अन पोर्ट कनेक्टेड टु अ सिंगल होस्ट, हैन। सिंगल होस्टमा चाहिँ गरिन्छ। कनेक्टिङ हब, कनेक्टर, स्विच, ब्रिज एसेट्रा टु दिस इन्टरफेस वेन पोर्ट फास्ट इज इनेबल क्यान टेम्पोररी ब्रिजिङ लुप्स। तपाईँ के हुनसक्छ त भन्दाखेरि गर्न चाहिँ सकिन्छ, नसक्ने होइन। तर तपाईँ के हुने भयो त भन्दाखेरि लुपिङको प्रब्लम हुने भयो, तपाईँको स्विचिङ लुपहरूको प्रब्लम हुनसक्छ। त्यही भएर हामीले के गर्न सक्छौँ भन्दाखेरि पोर्ट फास्ट इनेबल गर्दाखेरि हामीले बेसिकली इन डिभाइसहरू कनेक्टेड भएको मात्र गर्न सकिन्छ। अब हाम्रो के छ त भन्दाखेरि हामीले सिस्कोमा पोर्ट फास्ट भने पनि हुन त अहिले नयाँ चाहिँ सिस्को स्विचहरूले नि एजै भन्छ, कुनै स्विचले पोर्ट फास्ट भन्छ, कुनै स्विचले चाहिँ एज भन्छ। अदर भेन्डर जस्तो एचपीहरू छ भने त्यो केसमा चाहिँ एज पोर्ट भनेर भन्छ, हैन। जुन चाहिँ तपाईँको इन डिभाइसेसहरू कनेक्ट गरेको हुन्छ त्यसलाई एज पोर्ट भनेर भन्छ भने सिस्कोले चाहिँ पोर्ट फास्ट भन्ने टर्म्समा चाहिँ डिफाइन गरिरहेको हुन्छ, हो। भन्नुको मतलब हामीले के गर्न सक्छौँ त कुनै पनि पिसी कनेक्टेड गर्दैछौँ भने त्यो पोर्टलाई हामीले पोर्ट फास्टमा चाहिँ कन्फिगर गर्नुपर्ने हुन्छ र त्यो चाहिँ बेस्ट प्र्याक्टिस हो। हामीले कसरी कन्फिगर गर्ने, इट इज भेरी इजी एक्चुअली। अब के छ त, अब यहाँ के गरौँ, म एउटा चाहिँ सानो डायग्राम बनाउँछु। हामीसँग एउटा स्विच छ मानौँ, ओके, यो स्विच भयो, हैन। हामीसँग के छ त भन्दाखेरि एउटा एक्जाम्पलमा हेरौँ, दुईवटा पिसी पनि मानौँ। दुईवटा पिसीलाई चाहिँ हामीले के गरौँ, यो स्विचमा कनेक्ट गरौँ, हैन। यो कनेक्ट गरेँ मैले, ओके। अब तपाईँ के छ त भन्दाखेरि मैले एउटा सर्भर पनि राखेँ, सर्भर छ नि मसँग यहाँ, यो सर्भर राखेँ मैले, ओके। यो सर्भरमा मैले के गरेँ भन्दाखेरि यो सर्भरमा मैले नेटवर्क कनेक्ट गरेँ, ओके। यो सर्भरमा मैले के गरेँ, अब के गरेँ भन्दाखेरि यो सर्भरलाई मैले डिएचसिपी बनाएँ मान्नुहोस्, ओके। मैले यहाँनिर यो सर्भरलाई डिएचसिपी बनाउन सक्छु है, हेर्नुहोस् है। यो सर्भर हो, हामीसँग यहाँ सर्भर हुनुको पनि मतलब छ, यत्तिकै राखेको होइन, हैन। हरेक चिजको मतलब छ नि त, सर्भर भनेर कि पिक्चर मात्र देखाउन राखेको होइन नि त। अब मैले के गरेँ भन्दाखेरि यो सर्भरमा गएर यहाँ सर्भिसेसमा गएर यो सर्भरलाई मैले डिएचसिपी बनाएँ, ओके। डिएचसिपी बनाउन मिल्छ हामीले यहीँ, हैन। हाम्रो डिएचसिपी सर्भरै चाहिँ चाहिँदैन, थ्योरिकली नै हेर्नुपर्ने भन्ने पनि छैन। मैले के गरेँ, सर्भरलाई अन गरेँ, ओके। यो सर्भिसलाई अन गरेँ, डिएचसिपी भन्ने सर्भिसलाई अन गरेँ, हैन। डिफल्ट गेटवे दियौँ हामी, के दिउँ, 192.168.0.1 दिउँ। डिएनएस पनि 192.168.0.1 दिउँ। हाम्रो यो सिनारियोमा अहिले यो डिएनएसहरूको जरुरी त छैन, तर पनि मैले राखिदिएको हो। मैले के गरेँ, आइपी एड्रेस 192.168.0.11 देखि स्टार्ट गरेँ, सरी 192.168.0.11 बाट सुरु गरेर राखिदिएँ मैले। यसको सबनेट मार्क्स राखिदिएँ 255.255.255.0 भनेर मैले राखिदिएँ, ओके। तपाईँ के छ त भन्दाखेरि मैले यसलाई सेभ गरेँ, हैन। यहाँनिर बस्यो, हाम्रो यहाँनिर रेन्ज बस्यो, मैले डिएचसिपी सर्भर बनाएको है। यहाँनिर हाम्रो सर्भर पुल भनेर बस्यो, यो डिएचसिपी सर्भर भयो हाम्रो, ओके। अब मैले के गरेँ त भन्दाखेरि सर्भरको आइपी त दिनु पऱ्यो नि त, सर्भरमा त डिएचसिपीले आइपी लिँदैन, सर्भरमा चाहिँ स्ट्याटिक आइपी चाहियो नि त। मैले यो सर्भरमा के गर्छु त, आइपी एड्रेस पनि दिन्छु। डेस्कटपमा जाउँ, यो सर्भरको आइपी एड्रेस मानौँ कि हाम्रो 192.168.0.1, ओके। यो जरुरी छैन, तैपनि फेरि मैले दिइ नै हालेँ 192.168। हाम्रो सेम सबनेटमा छ, डिएनएसहरू केही एक्सेस गर्नु छैन, यो वास्तवमा जरुरी चाहिँ छैन, ओके। मैले दिएँ भनेपछि मेरो के भयो त भन्दाखेरि यो डिएचसिपी सर्भर भयो, हो। अब मेरो इन डिभाइसहरू जुन छ यिनीहरूले चाहिँ आइपी कहाँबाट पाउनु पऱ्यो त, त्यहाँबाट पाउनु पऱ्यो। मैले गएँ आइपी कन्फिग, मेरो इन डिभाइसमा म छु है, आइपी कन्फिग पायो, पाएको छैन, आइपी कन्फिग /RENEW रिन्यू गरौँ। हाम्रो डिएचसिपीबाट आइपी लिनलाई रिन्यू गर्ने कमान्ड हो नि, 192.168.0.2। अहिले 2 किन पाएँ, मैले त रेन्ज त सुरु गरेको उसबाट हो,
सर्भरमा जाउँ एकचोटि सर्भरमा जाउँ सर्भिसेसमा स्टार्ट आइपी 0.11 गरेर जस्तो लाग्थ्यो होइन रहेछ ओके सेभ गरौँ फेरि सेभ गरौँ फेरि है स्टार्ट आइपी 11 मा दिएको थिएँ 11 पाउनुपर्छ फेरि जाउँ हाम्रो यसलाई के गरौँ यो आइपीलाई हटाउँ आइपी कन्फिग यो तपाईँको विन्डोजमा युज गर्ने कमान्ड पनि यही नै हो है आइपी कन्फिग / रिलिज गरौँ हामीले अगाडि पाएको कमान्ड हटाएर हेरौँ रिलिज भयो हैन यहाँनिर छ यो माथिको हेर्ने यहाँनिर छ यो रिलिज भयो अब रिन्यू गरेर हेरौँ आइपी कन्फिग / रिन्यू गरौँ रिन्यू हुँदैछ हो हाम्रो आइपी यो पाए अब मैले देखाउन खोजेको कुरो के हो त भन्दाखेरि अब हेर्नुहोस् है अब तपाईँको चाहिँ मैले के गरेँ त भन्दाखेरि मानुस् कि यो मेरो स्विच रिबुट भयो अरे हैन यो मेरो स्विच रिबुट भयो यसलाई मैले सट्ट लगाएर चाहिँ कमान्ड प्रम्पटमा गएर यो मेरो स्विच चाहिँ रिलोड गरेँ RELOAD रिलोड भन्ने त हाम्रो रिबुट हो नि त कन्फर्म ओके रिलोड गरेँ मैले मेरो अन भइसक्यो त अन हुने बित्तिकै DHCP पाउनु पर्ने हो नि पाउँदैन हेर्नुहोस् है अब आइपी कन्फिग गरौँ हैन 169 छ यति आइपी पायो यो भनेको के हो त विन्डोजले DHCPसँग आइपी पाएन हैन त्यही भएर अझसम्म हेर्नुहोस् त अझ रन भइरहेछ हैन अझ पनि हेर्नुहोस् तपाईँको 169 नै छ भनेपछि के हुन्छ त भन्दाखेरि टाइम लाग्यो एकदमै यो त धेरै हिजोआजको जमानामा हैन यसरी तपाईँको आइपी लेनलाई नेटवर्क कनेक्टेड छ 50 सेकेन्ड लाग्यो भने त प्रब्लम भयो नि त हेर्नु अहिले पनि त्यति नै छ हैन तपाईँको यत्रो धेरै टाइम लागिरहेको छ 169 नै पाइरहेको छ 169 भने थाहा छ नि के हो भनेर एपिपा भन्छ यसलाई हैन अटोमेटिक प्राइभेट आइपी एड्रेसिङ भन्छ हैन विन्डोज पीसीहरुमा हैन तपाईँ के छ भन्दाखेरि यदि DHCP सँग तपाईले कन्फिगर गर्नुभएको छ हैन DHCP भने त थाहा छ नि त हाम्रो चाहिँ डेस्कटपमै हेरौँ न हाम्रो नेटवर्क प्रपर्टिजमा गएर हैन मेरो यो वाइफाई छ यसमा डबल क्लिक गरेँ यहाँनिर प्रपर्टिजमा गएँ यहाँ IPv4 भनेर कतै छ नि IPv4 भनेर हाम्रो आइपीमा खोलिरहेको यो अप्टेन आइपी अटोमेटिकली भन्नुको मतलब के हो DHCP सर्भरलाई रिक्वेस्ट गरेको तपाईँले स्ट्याटिक हाल्नु त्यो छँदैछ अब स्ट्याटिक त तपाईँको नेटवर्क इन्भाइरोमेन्टमा सुट हुँदैन भनेपछि यसरी तपाईँ के हुनुभयो त भन्दाखेरि एसटिपीले तपाईँको काम चाहिँ लेट गराउने भयो हैन एसटिपी इनेबल भएको हुनाले अब हेरौँ अब सायद चाहिँ पाउँछ होला कि आइपी कन्फिग गरेर हेरौँ हो अहिलेसम्म पाएन भनेपछि अब के गर्नु पर्यो आइपी कन्फिग / रिन्यू अब बल्ल पायो नि भन्नुको मतलब हाम्रो नेटवर्कमा काहीँ न काहीँ प्रब्लम हुने भयो यसले गर्दाखेरि अब तपाईँको कतिपय कम्प्युटरहरू तपाईँको चाहिँ पावर अन हुने बित्तिकै त्यही नै DHCP लिएर काम गर्ने पनि हुनसक्छ हैन तपाईँको सडनली नेटवर्क चाहिँ रिस्टार्ट भयो तपाईँको कम्प्युटरहरू रिस्टार्ट भयो भने तपाईँ के त भन्दाखेरि प्रब्लम हुने भयो त्यो भएको हुनाले अब हामीले के गर्छौँ त भन्दाखेरि पोर्ट फास्ट चाहिँ हामीले यो इन जुन कम्प्युटरहरू कनेक्टेड छ यो इन कम्प्युटरहरू कनेक्टेड छ यो इन कम्प्युटरहरू कनेक्टेड भएको पोर्टमा चाहिँ हामीले पोर्ट फास्ट चाहिँ इनेबल गर्छौँ त्यो भयो भने के हुने भयो त इमिडिएट आइपी पाउने भयो अब हेरौँ हामीले है त FH0/1 मा चाहिँ हामीले पोर्ट फास्ट इनेबल गरेर हेरौँ अब हामी यहाँ जान्छौँ स्विच पोर्टमा जान्छौँ हैन इनेबल गरेँ मैले कन्फिगर टर्मिनल गरेँ हैन अब हामीले यो चाहिँ के छ यो कमान्ड केमा हुन्छ त इन्टरफेस वाइज चाहिँ इम्प्लिमेन्ट हुन्छ हैन त्यसपछि हामी केमा गर्छौँ इन्टरफेस हैन FA0/1 मा गर्दैछौँ हैन स्प्यानिङ ट्री हामीसँग के छ त अर्को कमान्ड भन्दाखेरि केही छैन कमान्ड त खासै केही छैन तपाईँले टर्म्स मात्र बुझ्नुपर्ने पोर्ट फास्ट इनेबल एन इन्टरफेस टु मुभ डाइरेक्टली टु द फरवर्डिङ अन द लिङ्क अप हैन तपाईँको लिङ्क अप हुने बित्तिकै सिधै फरवर्डिङ मोडमा यो चाहिँ तपाईँको म्याक्स एज लिसनिङ लर्निङ यो फेजमा जानै पर्दैन भनेर भनेको हैन हामीले के गर्ने त भन्दाखेरि स्प्यानिङ ट्री तपाईँको पोर्ट फास्ट भनेर यसलाई बनाइदिउँ इन गरौँ यहाँ तपाईँको मेसेज वार्निङ मेसेज आउँछ है वार्निङमा चाहिँ के हुन्छ पोर्ट फास्ट वुड बी एनेबल on ports connected to a single host connecting hub connector switch bridge etc to this interface when port fast is enabled can cause temporary bridging loop हैन ब्रिजिङ लुप कसरी हुन्छ भने यसले चाहिँ तपाईँको एसटिपी को काम गरेन अब हैन एसटिपी को काम नगर्ने बित्तिकै के हुने भयो त ब्रिजिङ चाहिँ लुप हुने भयो गर्न मिल्छ इनेबल नमिल्ने थियो होइन तर तपाईँ के त यो पार्टिसिपेट हुँदैन पार्टिसिपेट नहुने बित्तिकै चाहिँ त्यो प्रब्लम भयो अब यसमा मात्र नगरिकन हामी के गरौँ FH0/3 मा पनि गरौँ FH0/3 पनि गरौँ
इन्टरफेस FA0/3 यो जुन जसमा हाम्रो सर्भर कनेक्टेड छ हैन, यसमा कनेक्ट गरेर कन्फिगर गरेर यसमा नि हेरौँ स्प्यानिङ ट्री हैन, पोर्ट फास्ट इन्ड। अब के गरौँ भन्दाखेरि म एकचोटि फेरि स्विचलाई रिलोड गर्छु है, RELOAD रिलोड गरेँ, तपाईँको स्विच रिस्टार्ट हुँदैछ, स्विच रिस्टार्ट हुँदैछ। हेर्नुहोस् यो पोर्ट चाहिँ एक्टिभ भइहाल्यो नि त, FA01 चाहिँ एक्टिभ भइहाल्यो। यहाँ आइपी हेर्नुहोस् त, अब आइपी हेर्नुहोस् चल्दो रहन्छ। आइपी कन्फिग पाइसक्यो, आइपी हो, आइपी पाइसक्यो। अब यो स्विचमा जानुहोस्, यसमा जानुहोस्, सेकेन्ड कम्प्युटरमा जानुहोस्, सेकेन्ड कम्प्युटरको आइपी हेर्नुहोस्, अहिलेसम्म आइपी पाएकै छैन हो। त्यसैले के छ भन्दाखेरि तपाईँको हरेक स्विचमा तपाईँले पोर्ट फास्ट चाहिँ इनेबल गर्न जरुरी छ है। तपाईँ के छ भन्दाखेरि चाँडै कनेक्टिभिटी हुन्छ भन्नाले ऊ एकैचोटि फरवर्डिङ स्टेटमा जान्छ हो। यो नै हाम्रो के हो भन्दाखेरि पोर्ट फास्टको कुरा भयो। ओके, यसरी हामीले गर्न सक्छौँ। अब तपाईँको अर्को टर्म्स के छ भन्दाखेरि अब तपाईँको यसरी चाहिँ पोर्ट फास्ट इनेबल हामीले इन डिभाइसमा गरिसकेपछि तपाईँले के पनि एउटा चाहिँ गर्न जरुरी छ भन्दाखेरि तपाईँको स्विचहरू धेरै चाहिँ इन्ड युजरै हुन्छ नि त। इन्ड युजरै हुन्छ भनेदेखि तपाईँले तपाईँको स्विचमा BPDU पनि डिजेबल गरिदिन नि सक्नुहुन्छ है। BPDU डिजेबल, अब तपाईँले पोर्ट फास्ट यहाँ इनेबल गर्नु भनेदेखि BPDU नि डिजेबल गरिदिनुहोस्। BPDU डिजेबल गरेपछि त्यो पोर्टले के गर्यो भन्दाखेरि BPDU मा पार्टिसिपेटै पनि नहुने भयो हैन। तर BPDU चाहिँ कतिखेर इनेबल हुन्छ भन्दाखेरि जतिखेर तपाईँको पोर्ट फास्ट पनि इम्प्लिमेन्ट गर्नु भएको हुन्छ त्यो पोर्टमा तपाईँले BPDU पनि इनेबल गरिदिन सक्नुहुन्छ। यसले के गर्छ भन्दाखेरि तपाईँको चाहिँ BPDU मा पार्टिसिपेट हुँदैन, यो चाहिँ BPDU गार्ड भयो हैन। कसैले चाहिँ तपाईँ के छ भन्दाखेरि BPDU चाहिँ इनेबल गरेको तपाईँको चाहिँ मान्नुहोस् कि अब तपाईँको चाहिँ यही FA0/1 हामीले पोर्ट फास्ट इनेबल गरेका छौँ रे, त्यसमै तपाईँको के छ भन्दाखेरि कसैले स्विच पनि कनेक्ट गर्न सक्छ नि त, लुप हुनसक्छ, दुनियाँ चाहिँ क्रिएट गर्न सक्छ भने तपाईँले त्यो पोर्टमा अब तपाईँले BPU गार्ड पनि इनेबल गर्न सक्नुहुन्छ, जसले तपाईँको के छ भन्दाखेरि त्यो पोर्टमा कुनै स्विचहरू कनेक्ट गर्यो भनेदेखि चाहिँ त्यो पोर्टलाई चाहिँ फेरि तपाईँ के गरिदिन्छ त, हाम्रो अस्ति नै स्विच पोर्ट सेक्युरिटी गरे जस्तै एक हिसाबले चाहिँ डिजेबलै चाहिँ गर्दैन, तर तपाईँ सरी सटडाउनै चाहिँ गर्दैन। तर के छ भन्दाखेरि तपाईँले स्विचहरू कनेक्ट गर्नु भनेदेखि त्यो पोर्टलाई चाहिँ उसले चाहिँ डिएक्टिभ गरेर गरिदिन्छ र त्यो स्विचलाई चाहिँ कनेक्ट हुन दिँदैन। त्यसैले तपाईँले अर्को एउटा बेस्ट प्र्याक्टिस के हो त भन्दाखेरि तपाईँको चाहिँ BPDU पनि इनेबल गर्नु हो। हामीले के गर्न सक्छौँ त भन्दाखेरि मान्नुहोस् कि मैले के गरेँ इनेबल गरौँ, कन्फिगर टर्मिनल गरेँ हैन। त्यसपछि गएर मैले एउटा पोर्ट लिएँ अरे इन्टरफेस FA0/4 गरेँ हो। यसमा मैले के गरेँ भन्दाखेरि इन्टरफेस FA0/4 यसमा मैले BPDU गार्ड इनेबल गर्न पर्यो। स्प्यानिङ ट्री हाम्रो यहाँनिर के छ भन्दाखेरि यहाँ हाम्रो BPDU गार्ड छ, अर्को गार्ड छ। यो गार्ड के को लागि, हाम्रो रुट स्विच बनाउनको लागि हामीले अघि नै कमान्ड गरेको थियौँ। अब यो इन्टरफेसलाई BPDU गार्ड भनेको यसमा स्विचहरू कनेक्ट भयो भने चाहिँ तपाईँको के त भन्दाखेरि सिस्टम चाहिँ तपाईँको चाहिँ त्यो कनेक्ट गर्न नदिने। बेसिकल्ली के त भन्दाखेरि तपाईँको हबहरू अथवा कसैले नेटवर्कमा ल्याएर तपाईँको चाहिँ स्विचहरू ल्याएर कनेक्ट गर्न खोज्दैछ र त्यसले तपाईँको नेटवर्कमा प्रब्लम हुन्छ भने त्यस्तो केसमा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त BPDU गार्ड इनेबल गर्न सक्नुहुन्छ। स्प्यानिङ ट्री त्यसपछि गएर BPDU गार्ड भनेर हामीले चाहिँ इनेबल गऱ्यौँ हैन। यहाँ इनेबल र डिजेबल भनेको छ। अब इनेबल गर्नु छ भने इनेबल गर्ने हैन, यो इन्टरफेसमा इनेबल भयो, यसरी इनेबल गर्ने, यो इनेबल भयो। अब तपाईँले के त भन्दाखेरि त्यसमा चाहिँ तपाईँको चाहिँ स्विच पोर्टहरू चाहिँ कनेक्ट गऱ्यो भनेदेखि तपाईँको के हुने भयो त, स्विचहरू कनेक्ट गऱ्यो भने त्यो स्विच चाहिँ डाउन हुन सक्ने सिचुएसन हुन्छ। तर यो इनेबल गर्नु त यो सँगसँगै हाम्रो के पनि दिएको हुनुपर्छ भने स्प्यानिङ ट्री हैन। त्यसपछि गएर तपाईँको पोर्ट फास्ट पनि इनेबल गरेको हुनुपर्छ, नत्र फेरि हुँदैन, यो दुइटै कुरा इनेबल गर्नुपर्ने हुन्छ। अब एउटा सिनारियो क्रिएट गरेर हेरौँ हामी हैन। यो तपाईँको चाहिँ यसलाई मैले डिलिट गरिदिएँ। मसँग के छ भन्दाखेरि मान्नुहोस् कि फेरि एउटा सिनारियोमा हामी BPDU गार्डतिर जाँदैछौँ है। यो मेरो एउटा स्विच भयो, यो मेरो अर्को स्विच भयो, यो मेरो अर्को स्विच भयो। ओके, मैले के गरेँ अब यहाँ बिचमा चाहिँ के गरेँ भन्दाखेरि कसैले ल्याएर हब कनेक्ट गर्न खोज्यो, कनेक्ट गर्यो मान्नुहोस्। ओके, मेरो यहाँ नेटवर्क कनेक्टिभिटी मैले गराएँ,
यो मेरो नेटवर्क कनेक्टिभिटी भयो, यो मेरो नेटवर्क कनेक्टिभिटी भयो, यो मेरो नेटवर्क कनेक्टिभिटी भयो। ओके, अब हाम्रो यहाँनिर एउटा रुट ब्रिज सिलेक्सन आफ्नो एउटा प्रोसेस छँदैछ। अब मैले के गर्न खोजेँ भने FA0/2 जुनमा अहिले हब कनेक्टेड छ, यसमा चाहिँ कसैले हब कनेक्ट नगरोस् भनेर चाहिँ मैले के गर्न खोजेँ त भन्दाखेरि कमान्ड रन गर्न खोजेँ। अघि मैले भने जस्तै के गर्ने त भन्दाखेरि अब इनेबल गरौँ, कन्फिगर टर्मिनलमा जाउँ हैन, त्यसपछि गएर हामीले के गर्नु भन्दाखेरि इन्टरफेस कुन चाहिँ हो FA0/2 हो, FA0/2 भयो। यसपछि मैले के गर्छु त स्प्यानिङ ट्री पोर्ट फास्ट इनेबल गर्नै पर्छ, त्यो कमान्ड युज गर्नलाई त्यो गरेन भने हुँदैन हैन। अब म के गर्छु त भन्दाखेरि यहाँ गएर तपाईको अब चाहिँ फेरि स्प्यानिङ ट्री इन्टरफेसमै है, यो फेरि स्प्यानिङ ट्री हैन। त्यसपछि हाम्रो के थियो अरे BPDU गार्ड हो, BPDU गार्ड हैन। त्यसपछि गएर हामीले के गर्छौं त इनेबल गर्छौं। अब हेर्नुस् हो, ल हेर्नुस् यहाँनिर आयो तपाईको एरर डिजेबल हो, BPDU एरर डिटेक्ट अन पोर्ट स्विच पुटिङ एरर डिजेबल स्टेज। तपाईको स्विचलाई के गर्दै डाउन गर्दै उसले, किन हामीले यो पोर्टमा हेर्नुस् त हामीले स्विच कनेक्ट गर्न नदिदैनौँ भनेको छौँ। यही पोर्टमा तपाईको के त्यो तपाईले इनेबल गर्नुभएको थियो, PC कनेक्ट गर्नुभएको थियो भने केही पनि हुँदैन थियो हैन। हामीले यसरी चाहिँ डिफाइन गर्यौं। हाम्रो पोर्ट केमा गयो, एरर डिजेबल मोडमा गयो, हाम्रो यही स्विच हो। अब मैले हेर्न खोजेको त त्यो पोर्टलाई हेर्न खोजेको हैन त। सो इन्टरफेस FA0 कति थियो रे, 0/2 थियो। यहाँ हेर्नुस् यो पोर्ट कहाँ छ, एरर डिजेबल मोडमा छ, डाउन छ हैन। FA0/2 चाहिँ डाउन भयो। तपाईको के त एउटा नेटवर्क सेक्युरिटीको चाहिँ लेयर चाहिँ इम्प्रुभ गरेको हाम्रो यो भनेको चाहिँ हैन त। सो IP इन्टरफेस ब्रिफ गरेर पनि हेरौँ। तपाईको यहाँ हेर्दाखेरि तपाईको सरी यहाँ हेर्दाखेरि पनि तपाईको के छ भन्दाखेरि डाउन भनेर देखाएको छ, किन हामीले त्यो पोर्टमा BPDU गार्ड इनेबल गरेका थियौं हैन। यसको मतलब के हो त भन्दाखेरि यो पोर्टमा चाहिँ खाली इन डिभाइस मात्र कनेक्ट गर हैन, हाम्रो स्विचहरु चाहिँ कनेक्ट नगर, कनेक्ट गरेर भने चाहिँ डाउनमा जान्छ भनेर भनेको छ। अब हामीले के गर्न सक्छौं, यसलाई शटडाउन गरेर नो शटडाउन गरेर इनेबल गर्न सक्छौं, तर फेरि त्यही मोडमा गइहाल्छ। त्यही भएर हामीले के गर्नु पर्यो, त्यो पोर्टलाई चाहिँ हाम्रो BPDU इनेबल हटाउनु पर्ने भयो हो। यसरी हामीले के गर्न सक्छौं भन्दाखेरि स्विचलाई चाहिँ प्रोटेक्ट गर्न सक्छौं। यो एउटा एक्स्ट्रा लेयर सेक्युरिटी भयो। ओके, क्लियर? यस सर। कतिको क्लियर हुनुभयो? अब हामी यो च्याप्टर RSTP च्याप्टरलाई र्याप अप गरौँ। र्याप अप कसरी गर्नु भन्दाखेरि हामीले आजसम्म पढे अनुसार एउटा स्विच पोर्टमा के अलाउड गर्नुपर्ने रहेछ त। हाम्रो स्विचको स्विच छ भनेदेखि हामीले जहिले पनि के छ त एउटा PC कनेक्ट गर्दैछौँ भनेदेखि हाम्रो त्यो PC जहिले पनि के हुन्छ त भन्दाखेरि स्विच पोर्ट मोड चाहिँ केमा जान्छ, एक्सेसमा जान्छ हो। त्यसपछि गएर चाहिँ स्विच पोर्ट एक्सेस VLAN-मा जान्छ। स्विच पोर्ट हैन त एक्सेस VLAN कुन हो त्यसमा जान्छ हैन। अब तपाईले के गर्नु त भन्दाखेरि हामीले चाहिँ स्विच पोर्ट सेक्युरिटी भन्ने कमान्ड पनि थियो नि, पोर्ट सेक्युरिटी पनि इनेबल गर्नु पर्यो हैन। पोर्ट सेक्युरिटी पनि इनेबल गर्नु पर्यो। बाइ डिफल्ट छोडिदिनु हो भनेदेखि तपाईँ के हुन्छ, एउटा मात्र MAC एड्रेस अलाउड गर्छ हैन। तपाईले चाहिँ के गर्न सक्नुहुन्छ, यो पछि तपाईले पोर्ट सेक्युरिटी एउटा कन्फिगर गरेर हेरौँ न है, किन चाहिँ तपाईको यसरी चाहिँ नोटप्याडमा लेखिरहनु र हैन। ल एउटा स्विच छ हैन, यो स्विच मेरो के छ त भन्दाखेरि एउटा पोर्टलाई चाहिँ मैले चाहिँ PC कनेक्ट गर्न डिभाइस छ। इनेबल कन्फिगर टर्मिनल इन्टरफेस FA0/5 लाई लियौँ। यो मेरो PC मा कनेक्ट हुने पोर्ट भयो हैन। भनेपछि मैले के गर्नु पर्यो, स्विच पोर्ट मोड एक्सेस भनेर एउटा बनाउँछु। पहिला एक्सेस मोडमा जाने भयो हैन। स्विच पोर्ट एक्सेस VLAN हाम्रो कुन छ त्यो जाने भयो, VLAN मानुस 10 भयो, 10 मा जाने भयो हैन। VLAN 10 त्यहाँ नभए पनि यसले क्रिएट गरिहाल्छ, यो भयो हैन। त्यसपछि गएर स्विच पोर्ट सेक्युरिटी हैन, यो इनेबल गरियो। यो गर्ने बित्तिकै एउटा मात्र MAC एड्रेस चाहिँ अलाउड गर्छ। तपाईलाई चाहिँ तीनटा MAC एड्रेस IP टेलिफोनहरु कनेक्ट गर्नु छ भने त्यो केसमा स्विच पोर्ट सेक्युरिटी हैन। यहाँनिर हेल्प लिएर हेर्नुस्, म्याक्सिमम
हैन म्याक्सिमम कतिवटा दिने 3टा दिनुस् हो योसम्म भयो यतिसम्म हामीले गर्छौँ भने आजबाट हाम्रो स्विच पोर्ट कन्फिगर गर्दा तपाईले दुईटा कुराहरु एड गर्नुपर्ने भयो यदि इन्ड युजर हो भने एउटा के गर्नु पर्यो भन्दाखेरि स्प्यानिङ ट्री पोर्ट फास्ट बनाउनु पर्यो हो त्यो बनाउनै पर्यो नि त तपाईको किन भन्दाखेरि नत्र तपाईको नेटवर्कमा के हुने भयो ढिलो हुने भयो यसले नेटवर्कमा आफूलाई ब्रोडकास्ट गर्नलाई हो त्यसपछि गएर बुवा ग्यास गनायो त ग्यास खोल्नु हो क्या त्यसपछि गएर अर्को के छ भन्दाखेरि अघि भर्खरै हामीले हेरेको चाहिँ हाम्रो चाहिँ स्प्यानिङ ट्री हैन बीपीडीयू गार्ड हो अब इनेबल गर्ने कि डिसेबल गर्ने हो यसरी हामीले चाहिँ अहिलेसम्म पढाइ आधारमा यदि कुरा चाहिँ तपाईले स्विच कन्फिगर गर्नुभयो भने आजदेखि गर्नुभएको छैन भने आजदेखि नै गएर यति चाहिँ कन्फिगर गर्नु पर्यो तपाईले तपाईहरुको स्विच कुनै इन्भाइरोमेन्टमा छ भनेदेखि सो हैन त इन्टरफेस सो रन इन्टरफेस कमान्ड सपोर्ट गर्दैन क्या यसमा सो रन ओके सो रन गरेर हेर्नु सिधै हामीसँग सो रन इन्टरफेस गरेर इन्टरफेसको कमान्ड हेर्न मिल्थ्यो म इन्डिभिजुअली ल हेर्नुस् ओके यदि चाहिँ तपाईँ के त तपाईले चाहिँ इम्प्लिमेन्ट गर्नुपर्ने कुरा हाम्रो एउटा के हो त बेस्ट प्र्याक्टिस भयो यो भनेको चाहिँ पोर्ट फास्ट तपाईको ब्रोडकास्ट हुन दिएन बीपीडीयू गार्ड तपाईको नेटवर्कमा स्विच कनेक्ट गर्न पाएन हो हामीले यदि पढिसकेका छौँ आजैसम्म ओके ओके अर्को एउटा कमान्ड छ यहाँ तपाईलाई सबै एक्सेस पोर्टमा चाहिँ तपाईलाई चाहिँ के गर्न मन लाग्यो तपाईलाई चाहिँ बीपीडीयू इनेबल गर्न मन लाग्यो भने पनि तपाईले ग्लोबल कन्फिगरेसन मोडमा गर्न सक्नुहुन्छ यहाँ चाहिँ यो कमान्ड हानेर ग्लोबल अघि हामीले इन्टरफेसमा गएर इन्टरफेसमा हानेर गरेको हो एउटा इन्टरफेसमा चाहियो भनेर हैन तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईलाई ग्लोबल कन्फिगरेसन नै गर्न मन लाग्छ सबैमा गर्न मन लाग्छ भने तपाईले कन्फिगर टर्मिनलमा जानुस् ग्लोबल कन्फिगरेसन मोडमा जानुस् र स्प्यानिङ ट्री पोर्ट फास्ट चाहिँ डिफल्ट भन्नुस् है डिफल्ट यो गर्यो भने चाहिँ के हुने भयो भन्दाखेरि तपाईको सबै जति पनि पोर्ट एक्सेस पोर्टहरु छन् हैन एक्सेस पोर्टमा है फेरि यहाँ हेर्नुस् एक्सेस पोर्टहरु छन् त्यसमा चाहिँ के हुने भयो भन्दाखेरि तपाईको स्प्यानिङ ट्री बीपीडीयू गार्ड चाहिँ तपाईको के हुने भयो त भन्दाखेरि सरी पोर्ट फास्ट चाहिँ तपाईको इनेबल हुने भयो इन्डिभिजुअल पोर्टमा तपाईले गरिरहनु परेन हैन यो चाहिँ पोर्ट फास्टको लागि भयो बीपीडीयू गार्ड पनि त्यसै गरी गर्न सक्नुहुन्छ एकचोटी यसमा हेरौँ अघि मैले कन्फिगर टर्मिनल हैन यसमै गएर चाहिँ स्प्यानिङ ट्री हैन त्यसपछि गएर चाहिँ यहाँनिर हेर्नुस् पोर्ट फास्ट हामीले मोड हेरिहाल्यौँ हैन मोड भनेको पीबीएसटी र तपाईको आरपीबीएसटी भयो भिल्यान हामीले हेरिहाल्यौँ हैन पोर्ट फास्ट गरेर चाहिँ ग्लोबली यो इनेबल पनि गर्न सक्नुभयो जति पनि एक्सेस पोर्ट छ त्यो सबैमा हुन्छ हैन पोर्ट फास्ट त्यसपछि गएर चाहिँ डिफल्ट हो डिफल्ट गर्नु भन्दै तपाईँ के भयो भन्दाखेरि बाइ डिफल्ट तपाईको सबै पोर्टमा चाहिँ इनेबल पोर्ट फास्ट बाइ डिफल्ट अन अल एक्सेस पोर्ट ओके यसरी भयो अब यो चाहिँ तपाईको पोर्ट फास्ट इनेबल भयो अब तपाईलाई बीपीडीयू गार्ड पनि इनेबल गर्नु छ भनेदेखि हामीले बीपीडीयू गार्ड पनि इनेबल गर्न सक्छौं स्प्यानिङ ट्री हाम्रो यही चाहिँ बीपीडीयू गार्ड भन्ने हाम्रो कमा सरी स्प्यानिङ ट्री पोर्ट फास्ट हैन त्यसपछि गएर तपाईको के छ त यहाँनिर जाउँ बीपीडीयू गार्ड त्यसपछि गएर चाहिँ फेरि हेर्नुस् डिफल्ट भनेर छ डिफल्टको मतलब के हो इनेबल बीपीडीयू गार्ड बाइ डिफल्ट अन अल पोर्ट फास्ट पोर्ट भनेको तपाईले पोर्ट फास्ट कन्फिगर गरेको पोर्टमा यसले भनेको छ क्लियरली पोर्ट फास्ट कहाँ कन्फिगर हुन्छ एक्सेस पोर्टमा हैन एक्सेस पोर्टमा पोर्ट फास्ट कन्फिगर हुन्छ पोस्ट फास्ट यदि तपाईले कन्फिगर गर्नुहुन्छ नि त्यो पोर्ट फास्ट कन्फिगर भएको पोर्टमा बीपीडीयू गार्ड चाहिँ इनेबल हुन्छ भनेर हामीले के पनि गर्न सक्छौं भन्दाखेरि यसरी ग्लोबली पनि हामीले के गर्न सक्छौं बीपीडीयू गार्ड चाहिँ इनेबल गर्न सक्छौं यो भयो भनेदेखि तपाईले के भयो भन्दाखेरि सजिलो भयो ओके सर एउटा क्वेशन थियो सर भन्नुस् न सर त्यो ट्रङ्क मोडमा हामीले पोर्ट फास्ट गर्न कतिको राम्रो सर पोर्ट फास्ट ट्रङ्क मोडमा गर्ने भने यसले लुपिङहरु चाहिँ क्रिएट गर्न थाल्छ फेरि अघि मैले भने नि हैन खाली इन पोर्टमा गर्न सकिन्छ नसक्ने होइन तर तपाईको के हुने भयो भन्दाखेरि तपाईको लुपिङ क्रिएट हुने भयो त्यही भएर तपाईले ट्रङ्क पोर्टमा गर्नु भएन ट्रङ्क पोर्ट छोडेर जति पनि एक्सेस पोर्टहरु जुन छन् इन्ड युजरहरुमा मात्र गर्ने ट्रङ्क पोर्टमा नगर्ने ट्रङ्क पोर्टमा गर्नु भने तपाईको लुपिङ क्रिएट हुन्छ थ्यांक यू सर